किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो समयको निम्ति। वचन तपाईँ हुनुहुन्छ, तपाईँ स्वयं बोली बक्सिनुहोस् प्रभु। र प्रभु आजको जुन कुरोको खाँचो छ प्रभु मण्डलीलाई, मलाई प्रभु त्यो वचन बोलिकन प्रभु सिकाइकन प्रभु हामीलाई महिमित तपाईँ बन्नुहोस्। र जुन थोकले प्रभु हामीलाई आशिष साथै हाम्रो जीवनमा परिवर्तन भन्ने कुरा ल्याउन सकेको होस् प्रभु। सबै बोलबिती राख्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मलाई अलिकति अप्ठ्यारो लागेको कारण चाहिँ पहिला चाहिँ मलाई यहाँ सजिलै लाग्थ्यो, अहिले चाहिँ क्यामेरा चलिरहेको हुन्छ कि अनि सबै गएर उता युट्युबमा बस्छ हो, अनि त्यसले गर्दा त्यो कन्सियसनेस आउँदाखेरि चाहिँ अलिकति तलमाथि हुन्छ। तर नसुर्ताउनुहोस्, तपाईँहरूलाई चाहिँ क्यामेराले खिचेको छैन, तपाईँहरू चाहिँ रिल्याक्स बस्नुहोस् र परमेश्वरको वचनको आनन्द र आशिष लिनुहोस् र रिल्याक्स बस्नुहोस्। म चाहिँ यो भन्छु किनभने हामी चाहिँ परमेश्वरको भवनमा आएका छौँ र धेरैचोटि चाहिँ हामी प्रार्थना गर्छौँ वचनको निम्ति, त्यसपछि चाहिँ कक्रक्क हुन्छौँ, आइस जस्तो क्या त, कडा न कडा। अनि त्यहाँपछि चाहिँ हामी सुन्ने पक्षमा हुँदैनौँ। अनि धेरैचोटि फेरि तलबाट माथि हेर्छौँ, यो यति उमेरको, यो यस्तो टाइटल, अनि यो यस्तो, अब थुप्रो त्यो मनमा त्यो थुप्रो कुरा चल्नु थाल्छ कि त्यहाँदेखि त्यो मेन कुरा चाहिँ छोडी पठाउँछौँ, त्यो पनि गर्नु भएन। अनि यो चाहिँ फेरि तपाईँहरूलाई मैले भनेको चाहिँ किन भन्दा मेरोमा पनि त्यो आइरहेको हुन्छ, म जब तल बस्छु नि त्यो बाहिरको डिस्टर्बिङ कुराहरू। र वचन सुन्दाखेरि चाहिँ हामीले खालि यति चाहिँ याद हुनु पर्दो रहेछ कि म चाहिँ वचन सुन्छु, नभए चाहिँ अब वक्ता हेरी पठायो, उसको ब्याकग्राउन्ड हेरी पठायो, थुप्रो कुरा हेर्दाखेरि हाम्रोमा वचन आइपुग्नुभन्दा अगाडि नै बिचमै त्यो दुष्टले लिएर टिपेर लगेर जाँदो रहेछ। र म चाहन्छु तपाईँहरू एकदमै रिल्याक्स बस्नुहोस्, गम्भीर नहुनुहोस्, किनभने तपाईँ परमेश्वर पिताको घर, आफ्नै पिताजीको घरमा हुनुहुन्छ। अनि यहाँ यो घर चाहिँ परमेश्वरले तपाईँलाई हरदम आउनको निम्ति स्वागत उहाँले गर्नुभएको छ र खुला राख्नुभएको छ। र एकदमै आरामले बस्नुहोस्, भयो भने उपर खुट्टी लाउनुहोस्, अनि हाई काट्नु मन लाग्यो भने अल्छी नमानिकन हाई काट्नुहोस्, किनभने हाई काट्दाखेरि चाहिँ खासमा अक्सिजन भित्र जान्छ नि, तर हामीले चाहिँ के सम्झिन्छ, सुती पठायो सम्झिन्छ, होइन नि, सुती पठाउँदा चाहिँ हामीलाई थाहा हुन्छ नि, घुर्छ नि मान्छे हो। हाई काट्नुहोस् अनि मजाले वचन सुन्नुहोस्। आजको वचनको शीर्षक के छ भन्दाखेरि मैले जुन चाहिँ अघि पाठ पढेँ, परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो। यहाँनिर चाहिँ यति ठुलो अनुग्रह लुकेको कुरा हामी पाउँछौँ कि स्वर्गको वैभव, जुन स्वर्गमा अब बाटो त सुनको छ भन्छ, अनि अरू कुराको हामी अब कुरा नगरे हुन्छ, त्यहाँ आँसु छैन, त्यहाँ रोग छैन, अनि मैले पहिला पनि तपाईँलाई भने त्यहाँ पैसा पनि छैन है, त्यसले गर्दा होला अरू समस्या पनि छैन। तर यो सबै नभएर परमेश्वरको ज्योति प्रकाश र उपस्थिति भएकोले गर्दा त्यहाँ आनन्दै आनन्द छ। त्यो ठाउँ छोडेर प्रभु आउनुभयो, किन भन्दा तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यो अनुग्रह। र आजको शीर्षक अनुग्रह छ। र अनुग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँको दिदीको नाम होइन अथवा गाउँको बहिनीको नाम होइन, अनुग्रह भनेको चाहिँ जुन कुरोको म लायकै छुइनँ, मैले नपाउनु पर्ने कुनै पनि तरिकाले, चाहे त्यो शैक्षिक हिसाबले होस्, चाहे पैसा रुपियाँको हिसाबले होस्, चाहे उमेरको लिहाजले होस्, चाहे एक्सपिरियन्सले होस्, चाहे त्यो लुक्स अथवा ह्यान्डसम ब्युटीको हिसाबले होस्, कुनै पनि प्रकारले होस्, चाहे ट्यालेन्टको हिसाबले होस्, चाहे दान वरदानको हिसाबले होस्, कुनै प्रकारले होस्, त्यो चाहिँ लायकको नभएको तर पनि प्रभुले दिनुभएको त्यो कुरो चाहिँ छ। र अनुग्रह चाहिँ हामीले नपाउने कुरा चाहिँ हामीले पाएको। अनि त्यसमा चाहिँ आज हामी हेर्नेछौँ बाइबलबाट कुन कुन घटनाहरूद्वारा हामी परमेश्वरको कार्य, अनुग्रहको कार्य हामी देख्न सक्छौँ। अघि हामीले खण्ड पढ्यौँ, त्यसमा मोफीबोसेतको घटना छ। मोफीबोसेत चाहिँ एउटै कुरा भन्न चाहन्छु, ऊ चाहिँ कसको छोरा थिए भन्दा जोनाथानको। अनि जोनाथान चाहिँ दाउदको मित्र थिए, त्यति मात्रै हो। उनीहरूको मित्रता जेनेरेसन चलेको थिएन, मित्र थियो मात्र, फ्रेन्ड। तपाईँले हेर्नुभयो भने नयाँ नियममा पनि त्यही कारण प्रभुले भन्नुभएको छ नि, तिमी मेरो मित्र हौ भनेको छ नि।
फ्रेन्ड भन्नुभएको छ। त्यसरी नै यहाँनिर पनि मफिबोसेतले त्यो राजदरबारमा त्यो टेबलमा बसेर भोज खान पाउँछ राजासित, दाउद राजासित भोज खान पाउँछ। किन भन्दाखेरि जोनाथनको कारणले। जोनाथन चाहिँ दाउदको मित्र थिए अनि त्यो करार त्यो फ्रेन्डसिपमा थियो, त्यो मित्रतामा थियो र नै मफिबोसेत दुवै खुट्टाको लङ्गडा भए पनि ऊ टेबलमा बसेर भोज उसले पायो। अनि तपाईँलाई याद गर्नुहोस्, जसरी यो टेबलले मेरो खुट्टा हल्लिएको छेलिएको छ त्यसरी नै उसको दुवै खुट्टा लुला लङ्गडा भए तापनि छेलियो र टेबलमाथि ऊ चाहिँ एउटा राजा समान भएर भोज गर्न सक्यो। र भोज कसलाई निम्ताउँछ तपाईँलाई थाहा छ? भोजमा कसैले पनि शत्रुलाई निम्ताउँदैन, आफ्नो मित्रलाई निम्ताउँछ। र त्यो स्थान त्यो पाउन सक्यो किन भन्दाखेरि चाहिँ त्यो करार। तपाईँ आज यहाँ हुनुहुन्छ, म आज यहाँ छु, त्यो करार यीशु ख्रीष्टले गर्नुभएको करार, त्यसले गर्दा चाहिँ मेरोमा चाहे त्यो क्वालिटी होस् कि नहोस्, त्यो ट्यालेन्ट होस् कि नहोस्, त्यो गिफ्ट एन्ड भिजन्स होस् कि नहोस्, तर प्रभुले मलाई अनुग्रहमा मलाई यहाँनिर ल्याउनु भयो। त्यसरी नै तपाईँलाई पनि तपाईँको यात्रामा। र यहाँ मफिबोसेतले एकपल्ट भन्छ पनि, म त एउटा मरेको कुकुर बराबर हो। मरेको कुकुर, उसले तुलना त्यहाँनिर गर्छ, तर करारले उसलाई खारिज गर्दैन, करारले उसलाई क्वालिफाई गराउँछ, करारले उसलाई त्यो अनुग्रहको टेबलसम्म ल्याउँछ जहाँनिर ऊ नित्य यरुसलेममा बसेर उहाँ राजाको टेबलमा बसेर भोज खाए। त्यति मात्रै होइन, उसको प्रपर्टी, ल्यान्ड एन्ड प्रपर्टी, वेल्थ सबै पायो, सबै फर्काइदियो। हेर्नुहोस् न, तपाईँ हाम्रो जीवनमा पनि जब बितेको दिनमा हामी प्रभुसँग जब टाढा थियौँ अथवा प्रभु पाएको थिएनौँ, त्यति बेला हामीले गुमाएको चिज अहिले एक एक गर्दै फर्किरहेको छ हाम्रो जीवनमा। मैले त यो अनुभव गरिरहेको छु प्रिय, निश्चय नै तपाईँले पनि यो गरिराख्नु भएको छ होला। फर्काइदिनुहुन्छ प्रभुले। त्यो सल्लाहले खाएको दिनहरू हाम्रो प्रभु चाहिँ यस्तो हुनुहुन्छ। र मफिबोसेतलाई पनि प्रभुले त्यो अनुग्रह गर्नुभएको हामी यहाँ देख्छौँ र त्यो करारको यहाँनिर पालन भएको छ। यसरी नै जब दाउदको जीवनमा हेर्छौँ भने दाउदले ट्रेनिङ पायो जङ्गलमा बाघ भालुसँग लड्ने, त्यो त ट्रेनिङ हो नि। अब उसलाई ट्रेनिङ माछा मार्नु पनि दिनु सक्नुहुन्थ्यो प्रभुले, माछा मार्ने ट्रेनिङ पनि दिनु, कुनै पनि ट्रेनिङ हामीले लिन सक्थ्यौँ अथवा उसले लिनु पनि सक्थ्यो, तर उसलाई त्यहाँ ट्रेन गर्यो। अनि खेला चाहिँ एक ढुङ्गामा, ढुङ्गा टिप्यो 5वटा। हेर्नुहोस् है, 5वटा ढुङ्गा टिप्यो। किन भन्दा कि बिहान बेलुका आएर 40 दिनसम्म न्यु खोज्यो। कसले भन्दा गोलियतले। आउँदै पछि ईश्वरको नाममा परमप्रभुलाई उसले पलिस्ती त्यो मान्छेले, त्यो विशाल मान्छेले के गर्यो, 40 दिन रात उसले थर्कायो भनौँ न। अनि दाउदलाई प्रभुले ढुङ्गा दिनुभयो, उसले टिप्यो 5वटा, अनि एउटा ढुङ्गाले काम तमाम भयो। तपाईँलाई थाहा भएको घटना हो, हामीले जहिले पनि धेरै टिप्छौँ, अनुग्रह एकैपल्ट काफी छ प्रिय। तपाईँ र मलाई प्रभुले बचाउँदा एकैपल्टमा बचाउनु भएको, घरिघरि बचाइरहनु पर्दैन। बरु हामी पो घरिघरि पाप गरिरहन्छौँ त, हामी पो घरिघरि चिप्ली बस्छौँ त। तर प्रभुले हामीलाई एकैपल्टमा एउटै करारमा बाँध्नु भएको छ, अनि त्यसद्वारा हामीलाई सित्तैमा अनुग्रहमा मुक्ति दिनुभएको छ। अनि यहाँनिर हामीले 5वटा ढुङ्गाको हिसाब लगाइबस्छौँ। विद्वानहरूले 5वटा ढुङ्गाको यो अरे अर्थ खोल्छ, 4टाको त्यो, 3टाको यो होइन प्रिय। 5वटा त हामीले पो टिपेको त, दाउदले पो टिपेको त। अनुग्रह चाहिँ एउटै काफी छ। एउटै ढुङ्गाले, फर्स्टै ढुङ्गाले त्यो जायन्ट, त्यो दैत्य आकारको मान्छे जसले चाहिँ परमेश्वरको गिल्ला गरिबस्थ्यो, उसलाई निधारमै दिएर ढालिदिएको छ, स्पट। अनि प्रभुको अनुग्रह यति मात्र होइन, हामी जब हेर्छौँ भने मोसाको जिन्दगीमा, मोसालाई जब हामी हेर्छौँ भने नि, मोसा चाहिँ उसको जुन लालन पालन भयो राजघरानामा, त्यस समयको राजघरानामा, अनि फिरौनको महलमा, मिश्र देशको फिरौनको महलमा उसलाई केही कमी थिएन। अनि त्यहाँनिर उसले शिक्षा दीक्षा हरेक कुरा पायो। अनि भनिन्छ मिश्र देश त्यति बेलाको अहिले अमेरिका जस्तो थियो, एडभान्स हरेक कुरामा, साइन्स एन्ड टेक्नोलोजीमा पनि एडभान्स, अनि एजुकेसनमा सबै कुरामा एडभान्स। अनि त्यहाँनिर उसले, मोसाले तालिम पायो। मोसाले
संसारको हरेक किसिमको तालिम पायो। अनि हामी त्यहाँनिर जब हेर्छौँ नि उसको रिजल्टलाई हेर्छौँ भने उसले मान्छे पो मारी पठायो। मैले यो भनेको होइन कि संसारको शिक्षा नलिनु भनेको होइन, संसारको शिक्षा चाहिँदैन भनेको होइन, संसारको शिक्षा खारिज गरेको होइन प्रिय। संसारको शिक्षा चाहिन्छ, एजुकेसन चाहिन्छ, ट्रेनिङ चाहिन्छ। तर परमेश्वरले जुन चाहिँ कुरा गराउनुहुन्छ तपाईँ र हाम्रो जीवनमा, त्यो चाहिँ परमेश्वरको अनुग्रहमा हाम्रो जीवनमा हुँदो रहेछ। 5वटा ऊ त्यत्रो दाउद त्यतिको तालिम प्राप्त थियो, जङ्गलमा उसले बाघ भालुसँग लडाइँ गर्न सक्थ्यो। त्यो दैत्य आकार भएको त्यो गोलियतलाई पनि उसले 8 गर्यो। तर उसको 8 हामी देख्छौँ 5वटा टिप्यो ढुङ्गा। उसलाई शङ्का पनि त थियो नि त, निश्चय नै। एउटाले लागेन भने सेकेन्डले ट्राई गर्छु घुइत्रो हान्दाखेरि। तर प्रभुको अनुग्रह एउटै ढुङ्गाले काफी भयो भनेदेखि त्यसरी नै मोसाले थुप्रो तालिम लियो, शिक्षा दीक्षा लियो, अनि लास्टमा गएर उसको रिजल्ट के आयो? उसले मान्छे मारी पठायो। अनि प्रभुले उसलाई आफ्नो तरिकाले तालिम लिन लानुभयो उजाड स्थानमा लानुभयो। अनि उजाड स्थानमा लगेर उसलाई तालिम दिनुभयो। अनि जब ऊ भागेर गयो मिद्यानमा भागेर गएको बेलामा उसलाई जब तालिम दियो परमेश्वरले, अनि त्यो तालिमले चाहिँ उसले आफ्नो जीवनमा नम्रता अनि साथै साथमा लिडरसिप अनि सँगैमा मिश्रीहरूलाई कसरी क्षमा चाहन्छु इजरायलीहरूलाई कसरी मिश्र देशबाट बाहिर निकालेर ल्याउनु पर्ने, त्यो प्रभुले उसको जीवनबाट कार्य गराउनु भयो। यो अनुग्रह हो प्रिय। जब उसले सबै शिक्षा हासिल गरेको थियो तब उसले त्यो कार्य गर्नु सकेको थिएन। तर जब ऊ उजाड स्थानमा पुग्यो तब उसले त्यो कार्य गर्न सक्यो जुन चाहिँ परमेश्वरले चाहनुहुन्थ्यो। त्यो चाहिँ अनुग्रह हो प्रिय, त्यो चाहिँ अनुग्रह हो। अब संसारको शिक्षाले मान्छेलाई चाहिँ सर्टिफिकेट दिन्छ, तिमी यो गरी खान्छौ अथवा तिमी यो गरी खाऊ भनेर। संसारको शिक्षाले चाहिँ सर्टिफिकेट दिन्छ कि तिमीले यो गरी खान्छौ, तिमीले यो नगरी पाउँछौ, यो हुन्छ भनेर। मैले खारिज गरेको होइन संसारको शिक्षालाई, फेरि पनि भन्दैछु। तर परमेश्वरको तालिम, परमेश्वरको शिक्षाले चाहिँ मान्छेलाई चाहिँ मान्छे बनाउँछ प्रिय, मान्छेलाई चाहिँ मान्छे बनाउँछ कि मान्छे चाहिँ कस्तो हुनुपर्ने त्यो बनाउँछ। र त्यो अनुग्रह महलमा उसले प्राप्त गर्न सकेको थिएन मोसाले, त्यो अनुग्रह उजाड स्थानमा प्राप्त गर्यो। हेर्नुहोस् न प्रिय, तपाईँ हामी पनि जब पनि आरामको सुख चयनको स्थानमा हामी बस्छौँ नि, त्यति बेला हामीलाई थाहा हुँदैन। त्यति बेला प्रायः हामी प्रार्थना पनि सायद गरी पठाउँदैन होला। तर जब समस्या आउँछ, जब उजाड स्थान हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा अथवा हाम्रो जीवनमा पस्दै जान्छ, त्यति बेला हामीलाई प्रभु याद आउँदै जान्छ। अनि त्यो चाहिँ अनुग्रह हो प्रिय। त्यति बेला चाहिँ हामीले सम्झिनै पर्छ अनि गर्नै पर्छ प्रभुसित प्रार्थना र उहाँसितको सम्बन्ध हामीले बढाउनै पर्छ। अब अचम्म लाग्छ, म जहिले पनि म हेर्छु हारुनलाई। अब हारुन जस्तो व्यक्ति चाहिँ महापुजारी बनिएको छ। मैले थुप्रोबाट मान्छेहरूबाट सुनेको छु क्या, अब यो मान्छे त यस्तो तर त्यस्तो कसरी भयो भनेर, यो मान्छे त त्यस्तो फेरि यस्तो कसरी भयो भनेर। नेगेटिभ पोजिटिभ सबै सुनिन्छ संसारमा, सबै किसिमको हुन्छ। म पनि हरदम पोजिटिभ हुँदिनँ, किनभने मेरोमा पनि त्यो मेरो एउटा टिचरले भनेको याद आउँछ, हामी मोस्ट अफ द टाइम चाहिँ यसो भएर बस्छौँ अरे, सेतो भएर बस्छौँ अरे क्रिस्चियनहरू। टाइममा चाहिँ चान्स पऱ्यो कि त यस्तो भइहाल्छ अरे क्या, त ब्याक पोर्सन देखाइ पठाइहाल्छौँ अरे, कालोपन, त्यो नेगेटिभिटी ग्रेभिटी छ नि, त्यसको पनि आउँछ हाम्रो जीवनमा। अनि म हारुनलाई हेर्छु, अनि हारुनले के गरेको थियो भन्नुहोस् न। मोसा त उकालो गयो पर्वततिर, त्यहाँदेखि तल त गनगन गर्ने मान्छेहरूसँग इजरायलीहरूसँग ऊ पर्यो। अनि गनगन गर्नेहरूले भन्यो हामीलाई त देउता चाहिन्छ। अनि हारुनको पालामा वाक्कै भएर तिमीहरूको सुन देऊ, अनि उसले सुन देउता बनाइदिन्छ, त्यो बाछाको सुनको देउता बनाइदिन्छ। अब हेर्नुहोस् न, सुनको बाछा बनाउने मान्छे, देउता बनाउने मान्छे चाहिँ पहिलो महापुजारी बनेको छ। जबकि चाहिँ तपाईँ हामी हुनु त बुई त्यसले त झन् बाछा बनाएको, त्यसलाई त बाइबल पनि पढ्न दिनु हुँदैन भन्छौँ होला हामी, अथवा
अब हाम्रो छ के भन्छौँ, तर यहाँनिर हारुनलाई हेर्नुहोस्, हारुन जसले चाहिँ गङ गान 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 सुनेर वाक्कै भएर देऊ तिमीहरूको सुन, अब उसले के बनाऊ भयो, दिनरात त गाई बाख्रै पालेको, अन्त गाई बनाइदियो, बाछै बनाइदियो, ला भने अब गाई बनाउँथ्यो होला, सुन अलिक कम्ती थियो होला, बाछा बनाइ पठायो, अलिक कम्ती भयो त सायद मुसाहरू पनि बनाइ पठाउँथ्यो होला, अब उसकोमा सुन त्यति थियो होला, मलाई त्यस्तो लाग्छ, र बाछा बनायो र लु यसलाई पुजियो यो देउता भने, गन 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 गर्यो उसलाई इजरायलीहरूले, यहुदीहरूले, अनि उसलाई त्यो गन गन गरेकोले गर्दा प्रभुले त्यहाँ अनुग्रह दिनुभयो र उसले बुझ्न सक्यो कि सत्य परमेश्वरलाई झन् कस्तो हुन्छ होला, मलाई त यति मान्छेले 2-4 लाख मान्छेले गनगन गर्दा म यस्तो भएँ भनेर, र उसले पुजारीगिरी त्यो कार्य उसले गर्न सक्यो। अनि परमेश्वरलाई पनि जब हामी गनगन गर्छौँ नि, त्यो हामीलाई हेर्नुहोस् है, याद गर्नुहोस् है, त्यो चाहिँ अनुग्रहमा हामीलाई डराउँछ, किनभने हामीलाई याद हुन्छ कि मैले बेसी गनगन गरी पठाउँदैछु, त्यो समय पनि आउँछ हामीले जब बेसी गनगन पर्ने त्यो झस्काउनु हुन्छ पवित्र आत्माले कि अब चाहिँ अनुग्रहको समय आएछ, मैले आफूलाई पनि अनुग्रह दिनुपर्ने रहेछ, अनि मेरो इष्टमित्र साथीभाइलाई पनि अनुग्रह दिनुपर्ने रहेछ। र उसले हारुन महापुजारी भयो किन भन्दाखेरि चाहिँ उसले गनगन सुन्यो, हारुन महापुजारी भयो किन भन्दा चाहिँ उसले सुनको बाछा बनायो। अनि त्यसको मतलब चाहिँ हामी गनगन गरौँ र सुनको बाछा बनाऊ भनेको पनि होइन, तर ऊ त्यो यात्रामा भएर जाँदाखेरि चाहिँ उसले सत्य परमेश्वर चिन्न सक्यो, बुझ्न सक्यो र उसको पुजारीगिरी उसले गर्न सक्यो। त्यो चाहिँ अनुग्रह प्रिय। तपाईँ हामी सबै राम्रो परिस्थितिबाट भएर आएको छैनौँ, सायद अहिले पनि कतिजना त समस्यामै छ होला, कोही समस्याको बिचमा होला, कोही समस्याको पुछरतिर होला, सक्नु लागेर कसैको समस्या सुरु मात्रै हुँदै होला। अब यो प्रभुले भन्नुहुन्छ नि मेरो अनुग्रह प्रशस्त छ, यो चाहिँ अब प्रभुमै राख्नुपर्छ। मलाई अयुबले भनेको साह्रो मजाको लाग्छ। अयुबले भन्छ नि सुख जति सबै भोकेर दुःखमा चाहिँ प्रभुलाई त्याग्नु, दुःखमा पनि मैले चाहिँ प्रभुलाई जय जयकार गर्न सक्नुपर्छ भन्ने, त्यो चाहिँ अनुग्रह रहेछ प्रिय। र हारुन महापुजारी बन्न सक्यो जसले चाहिँ सुनको बाछा बनाएको थियो, किन भन्दा चाहिँ त्यो चाहिँ प्रभुको अनुग्रह हो। र हिजकिया राजा, हामी सबैलाई थाहा छ हिजकिया राजाको हामीले 10 पल्ट हामी सुन्छौँ, बताउँछौँ। हिजकिया राजा रोई भित्तापट्टि फर्केर प्रार्थना गर्यो, कसैले भित्ताको अर्थ संसार भनेर लगाउँछ, त्यसले ब्लक गर्दै थियो उसको प्रार्थना भनेर, कसैले के भन्छ उसले आफ्नो धार्मिकता गनाएको छ, त्यहाँनिर 4-5 वटा मैले यो गरेँ त्यो गरेँ गुड वर्क्सहरू बताएको छ। जे नै होस् परमेश्वरले आफ्नो त्यहाँनिर अचम्मको कार्यहरू देखाउनु भएको छ, छायाहरू सार्ने त्यो आश्चर्य कर्मको साथसाथ प्रभुले त्यहाँनिर त्यो अनुग्रह दिनुभयो, 15 वर्षको आयु दिनुभएको छ। अब यसले हामी बुझ्न सक्छौँ मृत्यु दिने प्रभु हुनुहुन्छ अनि जिन्दगी जीवन दिने प्रभु हुनुहुन्छ। 1 वर्ष होइन, 15 मिनट होइन, 15 इयर्स 15 वर्ष दिनुभएको छ, त्यो अनुग्रह हो प्रिय। आज तपाईँ हामीलाई कुनै कुरोको लागि पनि समय चाहिन्छ, टाइम चाहिन्छ भनेदेखि हामीले प्रभुलाई माग्नु पर्दो रहेछ। त्यही 24 घन्टामा तपाईँले हामीले प्रभुलाई समय माग्यौँ, त्यही 24 आवर्समा हामी सबै कुरो गर्न सक्छौँ। तर हामी त यस्तो छौँ, बिहान उठेको दिन रातिसम्म बिजी अनि नो टाइम फर गड, प्रभुको लागि समय छैन, किनभने प्रभुलाई हामी समय नै माग्दैन। आफ्नै काम गरेँ, लुगा धोइहाल्छु, भाँडा मोलिहाल्छु, भात पकाइहाल्छु, अथवा त्यसलाई भेटिहाल्छु, यो गरिहाल्छु, यो गीत सुनिहाल्छु, अनि यो लुगा लगाइहाल्छु, अनि यो केस यस्तो बनाइहाल्छु, त्यस्तो गरिहाल्छु भन्दाखेरि नै टाइम त गइहाल्छ। अनि हामीले चाहिँ माग्नु पर्ने रहेछ प्रभुलाई समय कि प्रभु म तपाईँसँग बस्न चाहन्छु, मलाई टाइम मिलाइदिनुहोस् न। 15 वर्ष दिएको छ प्रिय हो, 15 वर्ष, त्यो अनुग्रह प्रभुको हिजकिया राजाले पाएको छ। हिजकिया राजाले मैले भने उसले हिसाब देखायो, यो मैले यो गरेँ त्यो गरेँ, ऊ रुयो, दिने चाहिँ प्रभु हुनुहुन्छ। यसको मतलब तपाईँ हामी रुँ भनेको होइन, तपाईँ हामी यसो गरौँ त्यसो गरौँ भनेको होइन, तर यति चाहिँ याद गर्नुपर्छ हरेक कुरा चाहिँ प्रभुको हातमा छ। इभन द टाइम, समय पनि उहाँको हातमा छ, र प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ। र आजको दिनमा हामीले हेर्दैछौँ कुन प्रकारले उहाँले अनुग्रह आफ्नो प्रियजनहरूमा देखाउनु भयो भन्दा हिजकिया राजाको जीवनमा पनि यसरी 15 वर्षको
आयु दिएर अनुग्रह गर्नुभएको छ। तपाईँलाई निद्रा लागेको छैन होला? अब एकजना लभर बोयको कुरा गर्नु पर्यो। एकदम यहाँनिर स्यामसन ऊ प्रेममा 3 पल्ट परेको मैले स्टडी गर्दा चाहिँ 3 चोटि प्रेममा परेको छ। अब यहाँनिर तपाईँहरू प्रेममा परेको छैन भने म के भन्नु सक्दिनँ, तर यहाँनिरको घटनामा चाहिँ 3 पल्ट प्रेममा परेको छ र उसको 2टा त अब सफल भएन, तर 3rdमा ऊ पुग्दाखेरि सफल भएको जस्तो देखिँदै थियो। दलिलासँग ऊ प्रेममा पर्छ र दलिलासँग उसको प्रेम प्रसङ्गमा ऊ परेर अघि बढ्दाखेरि, पलिस्ती हुन्छ त्यो स्त्री, परेर अघि बढ्दाखेरि उसले आफ्नो रहस्यको कुरा, जुन नभन्नुपर्ने कुरा बताइ पठाउँछ। फिनिस, उसको स्टोरी फिनिस हुन्छ। किन भन्दाखेरि उसको सबै कुरो जे थियो भेद उजागर हुन्छ र ऊ कब्जामा पर्छ, पकडा पर्छ, उसको आँखा निकालिन्छ। अब तपाईँलाई जानकारी भएको कुरा हो, थाहा छ, तपाईँले बाइबलमा पढ्नु भएको छ। तर प्रभु परमेश्वरको अनुग्रह यस्तो दामी छ। यहाँ लेखिएको छ बाइबलमा, न्यायकर्ता 16मा मिठो तरिकाले लिएछ कि उसले बिन्ती गर्छ, अन्तमा उसलाई बाँधिएको हुन्छ, अनि अन्तमा उसले बिन्ती गर्दाखेरि परमेश्वरले उसलाई शक्ति प्रदान गर्छ। अनि शक्ति प्रदान गर्दाखेरि ऊ जिउँदो हुँदाखेरि जति शत्रुलाई मारेको थिए त्योभन्दा बढी शत्रु उसले एकैचोटिमा मार्दछ। हेर्नुहोस् है, लभर बोय, 3टा लभ, 2टा त बिग्रिहाल्यो, लास्टको लभले उसलाई बिट्रे गर्छ, धोका दिन्छ, उसको भेद गरिदिन्छ, अनि पकडा पर्छ। उसको केस नकाट्नुपर्ने हुन्छ, काटिदिन्छ। केस सेभ गरेपछि उसको पावरलेस हुन्छ, अनि ऊ कब्जामा पर्छ, उसको आँखा निकालिन्छ, उसलाई बाँधिन्छ, ऊ मर्न लागेको हुन्छ। उसले लास्टमा बिन्ती गर्छ र बिन्ती गर्दाखेरि ऊ जिउँदो हुँदाखेरि उसको जीवनकालभरि जति शत्रु मार्यो त्योभन्दा धेरै ती बेला मार्छ। हेर्नुहोस् न, अन्त अनुग्रह, परमेश्वरको अनुग्रह हेर्नुहोस् न। उसले जिन्दगीभरमा जति शत्रु मारेको थिएन त्योभन्दा धेरै चाहिँ त्यस बेला उसले मार्छ। आज तपाईँ हामीलाई प्रभुले विजयी जीवन दिनुभएको छ र हाम्रो अन्तिम फाइट चाहिँ स्यामसनले जस्तो हामी लड्नु पर्दैन। हाम्रो अन्तिम फाइट चाहिँ प्रभु यीशु ख्रीष्टले कल्भरी क्रुसमा लडिसकेको छ। तर हामी चाहिँ हारेको टाइपको क्या, ला अब यो फाइट चाहिँ मैले नै खेल्नुपर्छ अनि मेरै शक्तिद्वारा हुन्छ। होइन, स्यामसनलाई जुन शक्ति दियो त्यो प्रभुको शक्ति थियो र अन्तमा दिएको कारण चाहिँ स्यामसनले चाहिँ भुल बुझिरहेको थियो जिन्दगीभर, त्यो चाहिँ मेरै शक्ति हो भनेर। तर उसकोमा भएको शक्ति चाहिँ परमेश्वरको शक्ति थियो भन्ने अनुग्रह बुझोस् भनेर उसलाई त्यो क्षमता, त्यो शक्ति प्रदान गरेको थियो। र लेखेर छोडेको कारण चाहिँ तपाईँ र मैले पनि यो कुरा बुझ्न सकौँ भनेर प्रियो, त्यो अनुग्रह छ। र आज जिन्दगीको मोडमा तपाईँहरू कुनै पनि ठाउँमा हुनुहुन्छ, सुरु हुँदैछ तपाईँको सङ्घर्ष, अथवा बिचमा छ तपाईँको चुनौती, अथवा अन्ततिर हुनुहुन्छ भनेदेखि चाहिँ नघबराउनुहोस्। तपाईँको लडाइँ चाहिँ प्रभुले सिद्धाइसक्नु भएको छ। हामी अनुग्रहको पिरियडमा छौँ। प्रभु यीशु ख्रीष्ट आइसक्नु भएको हो। र अझै एकचोटि म तपाईँलाई एलियाको कथामा लान चाहन्छु। एलियाले 450 प्लस 4 अझै 400 गर्दा 950 बाल र असेरा देवीको 950 टोटल अगमवक्ताहरूलाई उसले माउन्ट कार्मल, हिजो हामी जहाँ गयौँ त्यही नाम भएको स्थानमा चाहिँ उसले मारेका थिए। किनभने त्यो युद्ध उसले जितेको थियो। त्यहाँ जुन चाहिँ होम बलि चढाएको थियो, मात्र एलियाको मात्रै होम बलि ग्रहण गरिएको थियो। स्वर्गबाट आगो आएर पानीको गाग्री पानी हालेको, तर पनि स्वर्गबाट आगो आएर त्यो पानी पनि सुकाइदिएको र त्यो एलियाको ग्रहण गरिएको थियो होम बलि। र त्यसमा उसको आत्मिक युद्धमा उसले विजय पाएर 950 बाल र असेरा देवीको जति पनि त्यहाँ अगमवक्ताहरू थियो तिनीहरूलाई उसले काटेका थिए। तर रानी जिजेबेलले जब उसलाई धम्की दिन्छ, ऊ भाग्छ। अनि भाग्दाखेरि यति साह्रो डराएर ऊ भाग्छ, ऊ भाग्दाखेरि उसले
म मात्र बाँकी छु भन्छ। म मात्र बाँकी छु, कोही छैन अरू। अनि उसले यो पनि भन्छ, म त मरे पनि हुन्थ्यो नि भनेर भन्छ। उसले मृत्यु पनि माग्छ बिन्ती गर्दाखेरि परमेश्वरलाई, मलाई बरु मारिदिनुहोस् हौ भनेर। तपाईँले बाइबलमा हेर्नुहोस्, यो घटना पहिलो राजाको 19 अध्यायमा छ। अनि जिन्दगीमा हामी पनि यही कस्तो कस्तो ठुलो ठुलो लडन्तहरू हामी जित्छौँ प्रभुको सामर्थ्यमा। तर धेरैचोटि आएर फेरि यो अगमवक्ताले जस्तो हामीले म एक्लै रहेछु भनेर हामी सम्झिन्छौँ। ला अब म त के गर्नु, म बिचारा म भनी हामी भनी पठाउँछौँ। अनि यो बिचारा म भन्ने जुन चाहिँ सेल्फ पिटी छ, बिचारा म भन्ने, म एक्लै छु, मलाई कसले साथ दिँदैन, मेरो कुरा कसले बुझ्दैन भन्ने जुन चाहिँ यो समस्या छ, यो चाहिँ शैतानको अहिलेको समयमा यो दिनहरूमा ठुलो हतियार हो प्रिय हो। पनि हामी भिडमा एक्लै छौँ मान्छौँ, तर हामी इसाई हौँ, एक्लै छैनौँ। किनभने हामीलाई जहिले पनि परमेश्वरले गार्डियन एन्जल दिनुभएको छ, साथसाथै हाम्रो प्रभु यीशु हामीसित हुनुहुन्छ, किनभने उहाँ हाम्रो मित्र हुनुहुन्छ प्रिय। उहाँ हाम्रो मित्र हुनुहुन्छ। र उसले पनि म एक्लै छु, म मात्र बाँचेको छु भनेर ऊ भाग्छ। भागेर जाँदाखेरिको घटना अलगै छ। तर उसलाई परमेश्वरले उत्तर दिन्छ क्या अन्तिममा, साह्रै भयो, यसले त कुरै बुझेन भनेर प्रभुले उसलाई बताउँछ कि तिमी मात्रै छैनौ, मैले बाल देवताको अगाडि घुँडा नटेक्ने, शिर नझुकाउने 7,000 मैले मानिसहरू तयार राखेको छु भनेको छ। यो तपाईँले प्रेरितको पुस्तकमा पनि पाउनुहुन्छ, यो लेखिएको छ। अनि 7,000 मानिसहरू चाहिँ मैले राखेको छु भनेर बताउँदछ परमेश्वरले एलियालाई। अनि 7 हामी जहिले पनि हेर्छौँ, 7 सङ्ख्या चाहिँ कम्प्लिट नम्बर हो प्रिय। अनि यहाँनिर यो पूर्ण सङ्ख्या चाहिँ सिद्ध सङ्ख्या मात्रै नभएर चाहिँ अनुग्रहको सङ्ख्या भएको छ प्रिय। 7,000 उसले म एक्लै छु, म एक्लै छु, म एक्लै छु, म एक्लै छु, म एक्लै छु भन्दै थियो। अब चाहिँ तिमी गन 7,000 चाहिँ मैले चोखो राखेको छु भनेपछि 7 चाहिँ सिद्ध सङ्ख्या। अनि यहाँनिर चाहिँ अनुग्रहको सङ्ख्या बताइएको छ प्रिय। हाम्रो प्रभुको कार्य पुरानो नियममा यति धेरै छ, मैले देखेको मोटामोटी 4-5 लाइन आइपुग्दा नपुग्दा अनुग्रहको त्यहाँनिर परमेश्वरको कार्य। नुहलाई प्रभुले अनुग्रह गर्नुभयो सोझै लेखेको छ, सोझै लेखेको छ बाइबलमा। घुमाइरहनु पर्दैन, सम्झिरहनु पर्दैन, बरु अलिकति अरू ठाउँमा यसो पढ्दाखेरि यहाँनिर चाहिँ परमेश्वर अनुग्रह थिएछ भनेर बुझ्नु पर्दछ। तर त्यहाँनिर सोझै लेखेको छ। र हनोक त सुपरम्यान होइन नि, ऊ त सिधै उडेर गयो फायर अफ च्यारियट्समा, उसको रथ जुन चाहिँ थियो आगोको रथमा उडेर गयो। ऊ त सुपरम्यान होइन नि। तपाईँहरूले फेरि छक्कै नपर्नुहोस्, कार्टुन त हेर्नै भएको होला, हामीले सानोमा हेरेको। यहाँनिर हनोक ऊ जिउँदै स्वर्गमा लग्यो। किन भन्दाखेरि ऊ बलियो थियो, ऊ क्वालिटी थियो उसकोमा, अथवा उसकोमा सबै गुण भरेको थियो भनेर होइन नि प्रिय हो। हिब्रूको पुस्तकमा लेखेको छ 11 अध्यायमा, ऊ विश्वासको पात्रहरूको त्यहाँनिर नाममा हनोकको पनि छ। तर हेर्नुहोस् विश्वास चाहिँ कत्रो चाहिँ थियो होला, र जसमा चाहिँ प्रभु यीशुले भन्नु पर्यो कि राखेको दाना जत्रो विश्वास छ भने भनेर। किन हामी संसारमा भएको नाथु मानिसहरूको विश्वास कत्रो नै होला र कति नै बढाउन सकिन्छ होला र। ब्रह्माण्डभन्दा विशाल ब्रह्माण्डलाई रच्ने ईश्वरको अगाडि म एउटा मानिसको विश्वास कत्रो हुन्छ होला, र हनोकको विश्वास चाहिँ कत्रो नै थियो होला। तर प्रिय राखेको दाना जत्रै किन नहोस्, हनोकलाई चाहिँ लानुभयो। अब सुपरम्यान सम्झे भयो, तर अनुग्रहमा प्रिय। तपाईँ हामी पनि भोलिको दिनमा माथि पुग्छौँ, स्वर्गमा हामी पुग्छौँ। सबै क्यालकुलेसन गर्नुहोस् कि नेगेटिभ मार्किङ मात्रै हुन्छ, मेरो जिन्दगीको होस् कि कसै पनि जिन्दगीको होस्, यो संसारमा भएको मान्छेको कम्पिटिसनमा हुन्छ नि नेगेटिभ मार्किङ, माइनस मात्रै आउँछौँ। तर ग्रेस परमेश्वरको अनुग्रहमा चाहिँ हामी पनि माथि हुन्छौँ। यति मात्रै हो कि हामी चाहिँ आत्मामा जान्छौँ। र हनोकलाई लग्यो, त्यो चाहिँ अनुग्रह थियो प्रिय। अनि 300 वर्षसम्म चाहिँ हनोकले चाहिँ प्रभुसँग हिँड्यो, त्यो चाहिँ अनुग्रह हो। आजको दिनमा कतिजना मान्छेहरू आज चाहिँ म सेवाकायमा हिँड्नु पर्यो भन्छ,
केही न केही आइपर्छ। भोलि चाहिँ म सेवाकाईमा हिँड्नु पऱ्यो भने भोलि पनि केही न केही आइपुग्छ। पर्सि चाहिँ म हिँड्नु होइन 1 महिना पछि चाहिँ अर्को महिनादेखि चाहिँ पक्का भन्ने त मैले यो कानले सुनेको छु। मलाई नै थुप्रोले वादा गर्यो कि म चाहिँ भाइ तिमीसँग चाहिँ फल्ना दिन चाहिँ हिँड्छु भनेर, अथवा यस्तो दिन हिँड्छु, अथवा थुप्रोले भन्यो। तर हनोक चाहिँ 300 वर्ष हिँड्यो प्रिय, 300 वर्ष, 300 वर्ष भनेर लेखेको छ। अनि यो हिँड्नको निम्ति पनि प्रभुलाई नै अनुग्रह माग्नु पर्दछ कि म प्रभुको सेवाकाईमा अनि प्रभुको कार्यमा प्रभुसँग हिँड्छु भन्ने उहाँलाई नै माग्नु पर्दछ प्रिय। र त्यो चाहिँ अनुग्रह हो। र 300 जुन चाहिँ छ यहाँनिर 3 जुन चाहिँ सङ्ख्या छ, 3 सङ्ख्या चाहिँ हाम्रो त्रिएक परमेश्वरको सङ्ख्या हो। तर त्रिएक परमेश्वरको सङ्ख्यामा यहाँनिर अनुग्रह छ प्रिय। नम्बर अफ गड हो तर नम्बर अफ ग्रेस पनि हो यो प्रिय। नयाँ नियममा योनाको सुसमाचारमा हामीलाई थाहा छ त्यहाँनिर 8 अध्यायमा एउटा स्त्रीलाई पक्रेर ल्याउँछ यीशु ख्रिस्टको अघि। यसलाई चाहिँ बेविचारमा पक्रेको भनेर भन्छ। त्यहाँ मान्छेहरू फरिसी शास्त्रीहरू हुन्छ अनि उनीहरू त विद्वानहरू। प्रभुले के पनि भन्नु हुँदैन, जसले पाप गरेको छैन र कम्ती पाप गरेको छ त्यसले चाहिँ ढुङ्गा हानोस्। सजिलो बताइदिनु भएको छ। अनि अब त्यो बताउँदाखेरि चिच्चाएर बताउनु भयो कि सानो आवाजमा बताउनु भयो कि ठुलो आवाजमा बताउनु भयो, जसरी पनि बताउनु भयो, तर सत्य कुरा चाहिँ मान्छेको हृदयमा स्वाट्टै पस्यो। सत्य परमेश्वरले जब बोल्नुहुन्छ सत्य कुरा हृदयमा स्वाट्टै पस्छ। हामीले पनि सत्य कुरा बोल्छौँ नि, हतपत अर्को मान्छेको म किन पस्दैन भन्दाखेरि हाम्रो जीवन चाहिँ धेरैपल्ट असत्यमा बसिरहेको हुन्छ नि त। असत्यको धरातलमा भएकोले गर्दा सत्य कुरा पनि हाम्रो मान्छेले सुन्दैन। त्यसै कारण आज इसाई जीवन चाहिँ गवाईको जीवन हुनुपर्छ। र इसाई जीवन जब गवाई हुन्छ भने त्यो आफै सुसमाचार बनिन्छ प्रिय। किनभने यीशु ख्रिस्ट सुसमाचार हुनुहुन्थ्यो नि त, अनि सत्य परमेश्वर हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँले माइक लाउनु परेन, चिच्याउनु परेन, मात्र भन्नु पर्यो ठिकै छ नि त, मुसाको व्यवस्थाले ढुङ्गा हान्ने हो भनेदेखि हान नि त। तर जसले पाप गरेको छैन, जसले कम्ती पाप गर्छ त्यहाँबाट सुरु गर अनि आफ्नो आफ्नो बाटो लाग्यो। त्यो चाहिँ अनुग्रह प्रिय। अनि यो सन्देशले बुझाउँछ कि सत्यको धरातलमा मेरो र तपाईँको जीवन हुनुपर्दछ जस्तो यीशु ख्रिस्टको थियो। त्यसै कारण चाहिँ त्यो अनुग्रह बगेको छ। मेरो जीवनबाट अनुग्रह किन बग्नु सक्दैन भन्दा मेरो धरातल, मेरो फाउन्डेसन गलत ठाउँतिर, झुटतिर अथवा छलतिर छ प्रिय। त्यसले गर्दा समय आएको छ। जसरी हामीले एन्ड्रोइड फोनलाई अपडेट गर्छौँ, पहिलाको टेकटेके फोनलाई एन्ड्रोइडमा ल्याए, एन्ड्रोइडलाई सफ्टवेयर अपडेट गर्छौँ, त्यसरी नै इसाई जीवन पनि अपडेट हुँदै जानुपर्ने रहेछ र स्मार्ट हुँदै जानुपर्ने रहेछ। पत्रुसलाई आजको दिनमा हामी प्रेरित भन्छौँ। पत्रुसलाई हेर्छौँ भने पत्रुसले त 3 पल्ट प्रभुलाई इन्कार गरेको, 3 पल्ट, 1 पल्ट पनि होइन। आज तपाईँले कुनै मानिसलाई भन्नुहोस् म त तिमीलाई मन पर्दैन भनेर 1 पल्ट, त्यसले जिन्दगीभर खाना खाँदा चिया खाँदा भेट्दैपछि उसले त मलाई मन पराउँदिन भनेको थियो नि भनिबस्छ, दोहोऱ्याइ भएन भने कोटाइ पनि भन्छ बोलाएर, जस्तो मलाई भन्छ। किनभने अब मेरो फेस कटिङ अलिकति रफ देखिन्छ, जिउडाल अलिकति अर्कै देखिन्छ अनि भन्छ। अनि भन्दा म माइन्ड गर्दिनँ, किनभने प्रभुले मलाई यस्तो सलमान खान जस्तो बनाइहाल्नु भयो त के गर्नु, अब थ्याङ्क यू भन्नु पर्यो। भन्नु चाहेको चाहिँ प्रभुले जे दिनुभएको छ त्यसमा हामीले धन्यवादी बन्नुपर्छ। र तर मान्छेहरूले चाहिँ त्यसलाई गडबडीको सन्देशमा लान्छ। अनि पत्रुसले 3 पल्ट इन्कार गर्यो। पत्रुसले 3 पल्ट इन्कार गर्यो, तर ऊ नै प्रेरित भयो। उसले नै पहिलो पत्रुस, दोस्रो पत्रुस भनेर पत्री पनि लेखेको छ। उसकै नाम अगाडि आउँछ। अझै रोमन क्याथोलिक चर्चमा त उसको नाम धेरै अगाडि आउँछ, सेन्ट पिटर भनेर। तपाईँ आफै सम्झिनुहोस्, 3 पल्ट इन्कार गर्यो तर बिचारा रोए पनि त। अनि त्यो साँचो पश्चाताप पनि त गर्यो। आज तपाईँ हामीले कुनै अपराध अथवा कुनै गलत काम गर्छौँ भनेदेखि हामीले पश्चाताप गर्छौँ भने चाहिँ प्रिय हो, परमेश्वरतर्फको त्यो अनुग्रह हो कि मलाई त्यो पश्चातापी हृदय उहाँले दिनुभयो। दाउदले हत्या गरेको, दाउदले विचार गरेको, तर पनि ऊ हृदयको मानिस भयो। कसको? परमेश्वरको। किन भन्दा पश्चाताप गरेको थियो।
पश्चाताप आज हामीले पापीले मात्रै गर्छ, त्यो दुष्टले मात्रै गर्छ भन्छ। प्रिय हो, तपाईँ हामी पनि त्यही क्याटेगोरीमा आउँछौँ, तर हामीले उता मात्रै देखाउँछौँ प्रिय हो। तर पश्चाताप चाहिँ हर समय पश्चातापी बन्नु चाहिँ अनुग्रह हो प्रिय हो, अनुग्रह हो। त्यसै कारण यो पात्र पत्रुस जो छ प्रेरित, यो व्यक्तिलाई यो घटनालाई किन लेखेको छ सुसमाचारको पुस्तकमा भन्दाखेरि चाहिँ जसमा चाहिँ तपाईँ हामीले पश्चाताप गर्न सकौँ प्रिय हो। अनि त्यो चाहिँ अनुग्रह हो। त्यसले गर्दा चाहिँ हामी के बन्न सक्छौँ? परमेश्वरको हृदयको व्यक्ति बन्न सक्छौँ। त्यो चाहिँ अनुग्रह हो। साउल, नयाँ नियमको साउलको कुरा गरेको, जसले चाहिँ चर्चलाई खेदो गरेको थियो, जसले चाहिँ चर्चलाई सतावट गरेको थियो, जसले सतावट गर्यो उसलाई नै प्रभुले सुसमाचार सुनाउने पावल बनायो। यो के हो प्रिय? अनुग्रह हो नि। जसले चाहिँ खेदो गर्यो उसले नै चाहिँ फेरि खेती चाहिँ सुसमाचार सुनाउनु पर्ने अरे, उसले नै चाहिँ फेरि खेती माग्नु पर्ने अरे, उसले नै कुटाइ पिटाइ खानु पर्ने अरे। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनुग्रह। अनि उसले नै चाहिँ 21वटा पत्रीमा 13वटा पत्री चाहिँ उसले लेख्यो। 13वटा पत्री भनेको कम्ती होइन प्रिय। नयाँ नियमको 50% जति नै हो। अलमोस्ट 50% उसले लेखेको छ नयाँ नियमको। अब सम्झिनुहोस्, 27वटा पुस्तकमा 13वटा चाहिँ उसको भनेपछि मोटामोटी 50% आयो नि। परमेश्वरले त्यही व्यक्तिलाई यस्तो प्रकारले चलाउनु भयो कि परमेश्वरको राज्य विस्तारको निम्ति सुसमाचारको निम्ति खडा गर्नुभयो। त्यो चाहिँ अनुग्रह प्रिय हो, त्यो चाहिँ अनुग्रह हो। अनि मलाई साह्रो मन परेको चाहिँ, म मद्रास पनि गएको थिएँ, 2 पल्ट पुगेँ, तर अहिले तपाईँले मलाई लानुहोस् भने म बाटो चिन्दिनँ। त्यहाँनिर सेन्ट थोमस माउन्ट भन्थ्यो, त्यहाँ गएको थिएँ म। अनि त्यहाँनिर गएर मैले जब हेरेँ मलाई आनन्द लाग्यो। त्यो रिकल गर्नु सक्छ प्रभुको त्यो दिनहरूलाई। मतलब यो भनेको नै फेरि त्यहाँ गएर मूर्ति पूजा भनेको होइन, तर आफूलाई आत्मिक रूपमा रिकल गर्नु सक्छ। थुमा, सेन्ट थोमस माउन्ट छ त्यहाँ थुमा। अनि थुमालाई म किन एकदमै मनपर्छ, बाइबलमा लेखेको छ, किन भन्दाखेरि चाहिँ उसले चाहिँ भन्छ क्या, म त्यो डोबहरूमा त्यो दुलोहरूमा उङ्ली हाल्छु, अम्ली हालेर चेक गर्छु, अन्त मात्रै म विश्वास गर्छु भन्छ। तपाईँ हाम्रो पनि विश्वास त छ, सुन्नुहोस् है, छैन होइन, छ, पुरै छ, पवित्र आत्मा पनि हुनुहुन्छ। तर मैले यहाँ के भन्नु चाहेको चाहिँ, उसले चाहिँ हाल्यो मात्रै हामी भन्छौँ, तर हाल्दाखेरि चाहिँ उसले यो चाहिँ बुझ्नु सक्यो कि परमेश्वरलाई चाहिँ कति दुख्यो भनेर। त्यो भालाले घोचेको ठाउँमा चाहिँ कति दुख्यो त्यो चाहिँ उहाँले बुझ्नुभयो। त्यो पेन हुन्छ नि, त्यो दुःख, त्यो कष्ट, त्यो दर्द, त्यो मर्म चाहिँ उसले बुझ्नु सक्यो। र उसले आफ्नो जीवन प्रभुको निम्ति दियो। तपाईँ हामीले आज प्रभुलाई छुनु पाएको छैनौँ। शारीरिक रूपमा, आत्मिक रूपमा हामीले छोएको छौँ, शारीरिक रूपमा हामीले छुन पाएको छैनौँ, तर थुमाले छुन पायो। अनि शारीरिक रूपमा छुन, टच, प्रभुलाई टच गर्नु पाउनु भनेको ठुलो कुरो हो प्रिय। अनि त्यसमाथि पनि उसले त्यो प्रभुको त्यो मानवतामा भएको शरीरलाई उसले छुँदाखेरि त्यहाँ कतिको दुख्यो, भाला कति गहिरो भित्र गएको थियो, कस्तो प्रकारले त्यो घाउ, त्यो चोट बनाएको थियो, उसले त्यो बुझ्न सक्यो। आज समय आएको छ कि मेरो र तपाईँको निम्ति, तपाईँ र मेरो निम्ति परमेश्वरले चोटहरू कतिको गहिरो गहिरो चोट लिनुभयो, कतिको दुख्यो र कतिको रगत बग्यो, त्यो बुझ्ने समय आएको छ। र त्यो बुझ्दाखेरि चाहिँ सुन्नुहोस् है, तपाईँ हामी प्रभुदेखि टाढा होइन, प्रभुको नजिक हुन्छौँ, नजिक हुन्छौँ। र त्यो बुझ्दाखेरि चाहिँ हामी आत्मामा एक हुन्छौँ। त्यति बेला चाहिँ थुमाले जस्तै हामीले पनि प्रभुलाई आत्मामा छुनु सक्छौँ, टच गर्न सक्छौँ। र त्यो टचले चाहिँ हामीलाई त्यो अनुग्रह हाम्रो जीवनमा ल्याउँछ प्रिय। अनि थुमाले भन्छ, हे मेरा प्रभु, हे मेरा परमेश्वर, त्यो चाहिँ हामीले पनि भन्न सक्छौँ। र वचन सिद्धिन लाग्यो, दया गरिकन ध्यानसित सुनिदिनुहोस्। यहाँनिर अघि हामीले 2 कोरिन्थी 12:8 पनि पाठ हामीले 8देखि पनि पढेको थियौँ। त्यहाँनिर म एकचोटि फेरि म पढ्नु पर्यो। औ प्रकाशहरूको ज्यादै श्रेष्ठताको कारणले गर्दा म हर्षले बढ्ता नफुल्नु भनेर मलाई शरीरमा एक किसिमको छेस्का र
म हर्षले नफुल्नु भनेर मलाई मुक्का लाउनलाई शैतानको एउटा दूत दिएको थियो। यो पौलले भन्दछ, यस विषयमा यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। हामी जति जति प्रभुको नजिक जान्छौँ त्यति को आउँदो रहेछ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। किनभने जब जब पौल प्रभुको नजिक गयो र प्रभुको प्रकाशहरू उसले देख्दै गयो त्यति बेला चाहिँ छेस्का र मुक्का लाउनलाई चाहिँ दूत आयो रे। दूत चाहिँ स्पेसल्ली शैतानपट्टिबाट आएछ। त्यसै कारण प्रिय तपाईँ हामी हुन त हाम्रो विश्वास नाप्ने कुनै प्यारामिटर छैन, मिटर छैन, थर्मोमिटर केही छैन हाम्रो विश्वास नाप्ने। तर यति चाहिँ याद गर्नुहोस्, तपाईँ र मेरो जिन्दगीमा जीवनमा इसाई जीवनमा जति जति चुनौती आउँछ त्यति याद गर्नुपर्ने हुन्छ तपाईँ र म चाहिँ प्रभुसँग हामी बढ्दै रहेछौँ भनेर। अनि बढ्दै गरेको बेलामा चाहिँ मुक्का लाउने र छेस्का चाहिँ आइबस्छ प्रिय। र यो पौलले लेखेको छ, यस विषयमा चाहिँ मबाट हटोस्, यो मबाट हटोस् भनेर 3 पल्ट प्रभुसँग प्रार्थना गरे। 3 टाइम्स उसले 3 पल्ट प्रार्थना गर्यो। अब उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। मलाई याद आउँछ क्या, हाम्रो पास्टर बोले भनिबस्नुहुन्छ, प्रभुको लागि समय कसैले पाउँदैन, हामीले पनि पाउँदैन भनिबस्नुहुन्छ। अनि हो पनि रहेछ। समय नपाएकोमै समय निकाल्दै चाबर चुपुर अलिकति खुजुरा खाजुरी निकाल्दै प्रभुसँग हिँड्नु पर्ने रहेछ। समय छैन, व्यस्तता छ, तर जति निस्किन्छ, समय त पाउँदैन, हुँदैन, बिजी नै हुन्छ, तर जति पाउँछ निकालेको गरे प्रभुको लागि। त्यसरी नै यहाँनिर पौललाई यो छेस्का छ, उसले 3 पल्ट प्रार्थना गरे। ऊ उसको छेस्काइसित प्रभुमा ऊ अघि बढेकै गर्दा चाहिँ छेस्काले चाहिँ अथवा त्यो मुक्काले गर्दा चाहिँ अड्किनु भएन आत्मिक यात्रामा, प्रभुसँगको यात्रामा। र उसले बिन्ती त गर्यो, र बिन्ती गरेको उत्तर नै यही हो कि तिमी छेस्काइसित अघि बढ। जति दुख्दै गर्छ त्यति प्रार्थना हुँदै गर्छ र त्यति प्रभुले सामर्थ्य दिँदै गर्छ। किनभने यहाँ लेखिएको छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। स्पष्ट लेखेको छ। हामी त्यो लाइन चाहिँ पढ्दैनौँ, प्राय माथिको पढ्छौँ कि माथिको चाहिँ मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ मात्रै पढ्छौँ। तर अन्तिममा चाहिँ यो तुर्ने बेलामा चाहिँ लेखेको छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेपछि छेस्का बसोस्, म दुर्बल हुन्छु, मुकाम लाओस्, म दुर्बल हुन्छु। तर यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्छु। यो हो नि प्रिय हो अनुग्रह चाहिँ। यो बलियो हष्टपुष्ट सबै कुरो मिलेर टाकटुक सबै एकुरेट ओके गरेर चाहिँ म प्रभुसँग जान्छु, त्यो चाहिँ कहिले पनि हुँदैन रहेछ। किनभने पौलले नै यहाँ लेखिदिएको छ। त्यो चाहिँ नो नट नेभर भन्दो रहेछ। र प्रभुको अनुग्रह चाहिँ त्यही नै रहेछ कि मुक्का खाँदै गर्नु पर्यो, अनि छेस्का आउँदै गर्छ, अनि प्रार्थना पनि गर्दै गर्नु पर्यो, तर प्रभुसँगको यात्रा हिँड्दै गर्नु पर्यो। त्यो नै अनुग्रह रहेछ। अनि किन भन्दा चाहिँ त्यहाँनिर चाहिँ त्यो दुर्बलतामा चाहिँ शक्ति प्रदान गर्ने चाहिँ प्रभु हुनुहुँदो रहेछ। अझ एउटा घटना मजाको छ पुरानो नियममा, पहिलो सामुएल 9 अध्यायमा मिठो छ त्यो। त्यसमा चाहिँ पुरानो नियमकै म भन्दैछु, साउल जो राजा बने उसलाई चाहिँ गधा खोज्नु पठाउँछ क्या बाउले। सुन्नुहोस् है, पुरानो नियमको साउल जो राजा बने उसलाई चाहिँ पिताजीले चाहिँ गधा हराएकोमा चाहिँ गधा खोज्नु पठाउँछ। अब खोज्नु पनि के पठाउँछ, यसो सुनहरू, यसो राम्रो चिजहरू खोज्नु पठाएको हुन्थ्यो, अब गधा खोज्नु पठाएको। त्यसले गर्दा तपाईँ हाम्रो जिम्मेवारी अचम्मको पो हुन्छ त, कोही बेला त हामी पनि गधा खोज्नु जानुपर्ने हुन्छ। अनि यहाँ साउल गधा खोज्नु जाँदाखेरि चाहिँ अब गधा खोज्नु जाँदा चाहिँ बिचमा चाहिँ परमेश्वरको जन दर्शी अथवा अगमवक्तालाई भेट्नुपर्ने हुन्छ। किनभने गधा चाहियो नि त, गधा चाहिन्छ दर्शीकोमा जानु। तपाईँले पढ्न सक्नुहुन्छ, पहिलो सामुएल 9 अध्यायमा छ। अब त्यो गधाको लागि चाहिँ ऊ जानुपर्छ, नौकरले उसलाई सल्लाह दिन्छ, जानुपर्ने हुन्छ दर्शीकोमा। तपाईँ जान्नु हुँदैछ गधा खोज्नु, जानु पर्यो दर्शी अथवा अगमवक्तामा, ईश्वर म्यान अफ गडकोमा। अनि म्यान अफ गडले चाहिँ उसलाई
के गरिदिन्छ? अभिषेक गरिदिन्छ, राजा अभिषेक। हाम्रो जीवनमा यस्तो हुन्छ, उटपटाङ घटना हुन्छ। हेर्नुहोस् न, निनवे जा भनेको हुन्छ योनालाई, निनवे। ऊ निनवे नगएर तर्सिस जान्छ नि, माछाले खप्लाको निल्छ, उता गएर उल्टी गरिदिन्छ, त्यहाँदेखि पो तर्सिस जान्छ, उल्टा क्या त। त्यस्तै यहाँनिर पनि ऊ गधा खोज्नु जान्छ, तर प्रभुको अनुग्रह हो यो चाहिँ। अब त्यही कारण त्यो निनवे जाने योना पनि उयो भएको छ, प्रफेट पो भएको छ। हेर्नुहोस् न, आज्ञा पालन नगर्ने व्यक्ति पनि प्रफेट भएको, त्यो अनुग्रह हो। अनि यहाँनिर पनि गधा खोज्नु जानुपर्ने हुन्छ, गधा खोज्नु जाँदाखेरि म्यान अफ गड भेट्नुपर्ने हुन्छ, म्यान अफ गड भेट्दाखेरि अभिषेक हुन्छ, उता राजा भइ पठाउँछ। परमेश्वरले यो कार्य गर्न चाहनुहुन्छ। अनि यो चाहिँ प्रभुको अनुग्रह हो तपाईँ र मेरो जीवनमा। के गरिरहेको हुन्छु, के भइरहेको हुन्छ, अनि त्यसमा चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ, अघि बढेकै प्रभुसँग हिँडेकै। र अझ एउटा हामीले पाठ पढेको थियौँ यशायाको पुस्तकबाट, 49 को 15 र 16 वर्स पढेको थियौँ। त्यहाँनिर यो चाहिँ हिजोको न्युजमाथि डिपेन्ड छ। हेर्नुहोस् है, हिजोको न्युज, हिजो मैले न्युज हेर्दै थिएँ केटिभीमा, किर्नेमा एउटा छोरी नानी जिउँदै रहेछ, फ्याँकेको रहेछ, पुलिसले उद्धार गरेर ल्याएर माथि जिल्ला अस्पतालमा, तपाईँले हेर्नुभयो। समय यस्तो आएको छ, तर यो कुरा यशायाको पुस्तकमा लेखेको छ कि कुनै स्त्रीले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र भनेर। आफ्नो गर्भको बालकलाई के त्यसले टिठाउँदैन र? यिनीहरूले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सिन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। हिजोको न्युज, बिर्सिनु सक्छ र, तर बिर्सिनु पनि सक्छ। मैले यो भर्स कहिले पनि एक्सेप्ट गरेको थिइनँ, तर जब मैले समय बित्दै गयो मेरो जीवनकालमा, मैले यो भर्सलाई त यति साह्रो प्र्याक्टिकल पाएँ। जबकि प्रभु यीशु ख्रीष्ट आउनुभएको अहिले 2021 साल भयो, 2021 साल पुरानो कुरा हो। त्योभन्दा पनि अगाडि यशाया अगमवक्ताले लेखेको अझै उता मिनिमम तपाईँले पक्रिनुहोस् 700 वर्ष गर्दाखेरि मोटामोटी 3000 वर्ष पुरानो कुरा, तर अहिले पनि यथार्थ छ, अहिले पनि यथार्थ छ। प्रभुले हामीलाई सृष्टि गर्नुभएको हाम्रो नसा जान्नुहुन्छ कि मान्छे चाहिँ कतिको पापी छ। किनभने संसारमा मान्छेले अर्को मान्छेलाई धेरैपल्ट सानसानो खालके गड बनाएर राखेको हुन्छ, सानसानो खालके गडहरू। तर प्रभु चाहनुहुन्छ हामी सबैले चाहिँ सत्य परमेश्वरलाई पुजौँ भनेर। र यो चाहिँ अनुग्रह हो कि यो भर्स, यो पद हाम्रो निम्ति राखिएको छ। हिजोको न्युज हेर्नुभयो भने तपाईँ विचलित हुनुहुन्छ, सायद नहुनु पनि सक्छ, तर यथार्थ कुरा प्रभुले राख्नुभएको छ। तर म त तँलाई बिर्सन सक्दिनँ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तपाईँ र मेरो उहाँले यति साह्रो वास्ता गर्नुहुन्छ कि हामीले यति बिघ्न अनुग्रह पाएका छौँ कि तपाईँ र मेरो नाम चाहिँ उहाँको हत्केलामा खोपिएको छ प्रिय। अनि मैले अघि सुरुमा जुन खण्ड पढेँ, महान अनुग्रह, त्यो महान अनुग्रह चाहिँ भयो हाम्रो यस संसारमा, संसारको मानिसको निम्ति कि प्रभु यीशु ख्रीष्ट मानिस भएर यस धरतीमा जन्मिनु भयो प्रिय। मान्छे नै भएर जन्मिनु भयो, स्वर्गको वैभव छोडेर मान्छे नै भएर जन्मिनु भयो। किन भन्दाखेरि त्यो अनुग्रह हामीलाई दिनको निम्ति। अनि हिब्रूको पुस्तकमा पनि लेखेको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। I'll never leave you, I'll never forsake you भन्नुभएको छ। यस्तो परमेश्वर जसले स्वर्गको वैभव छोडेर आउनुभयो र बाइबलमा यस्तो घटनाहरूले भरिपूर्ण छ। अहिले मैले जतिवटा पढेँ यो त समयको अभावले गर्दा म यतिमै राख्न चाहन्छु, तर यति बिघ्न घटना छ। यसमा सबैभन्दा मुख्य कुरो चाहिँ स्वर्गको वैभव छोडेर
संसारमा तपाईँ र मेरो निम्ति प्रभु यीशु ख्रीष्ट मानिसको रूपमा जन्म लिनुभयो। किन भन्दाखेरि चाहिँ यो वर्ष म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। उहाँले हामीलाई यति बिघ्न प्रेम र यति बिघ्न अनुग्रह गर्नुभएको छ। किनभने उहाँले हाम्रोमा त कुनै लायकको कुरो त छैन, तर उहाँले त्यो अनुग्रहमा चाहिँ परमेश्वर पिताले आफ्नो पुत्र दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ वचनको निम्ति, तपाईँले अनुग्रह गर्नुभयो र यो समय दिनुभयो। हो प्रभु, यो वचन कमजोर रूपमा छरिएको छ, यसको जगेरा तपाईँले गरिदिनुहोस्। पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहोस् र हरेक कुराबाट महिमा तपाईँलाई भएको होस्। सबै बोलबिन्ती राख्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।